नमस्कार, स्वागत छ तपाईहरु सम्पूर्णलाई कार्यक्रम स्पोर्ट्स आवरमा एक्सन स्पोर्ट्स टेलिभिजनको नियमित प्रस्तुति स्पोर्ट्स आवर लिएर आज पनि म उपस्थित भइसकेको छु र यस कार्यक्रममा हामी नेपाली खेलकुद जगतसँग जोडिनुभएका विभिन्न व्यक्तित्वहरुसँग उहाँहरुको व्यक्तिगत जीवनको बारेमा व्यक्तिगत खेल जीवनको बारेमा त कुराकानी गर्ने गर्छौं नै, तथापि नेपाली खेलकुदको एउटा छुट्टै फरक प्रसंग र फरक विषयको साथमा हामी हरेक दिन तपाईहरुसँग उपस्थित हुने गर्दछौं र अहिले कोभिड-19 को यो पेन्डेमिक सिचुएसन जुन रहेको छ, त्रासपूर्ण अवस्थामा विश्व जगत नै यसबाट नराम्ररी प्रभावित बनेको छ र यसले गर्दा नेपाली खेलकुद जगत पनि ठप्प नै छ र खेलकुदमा केही समय अघि भदौ 1 गतेदेखि सुचारू हुने पनि कतिपय खेलकुदका कार्यक्रमहरू या भनौं प्रशिक्षणका कार्यक्रमहरू पनि स्थगित भइसकेका छन् र जुन किसिमले तीव्र रूपमा अगाडि बढिरहेको छ यो संक्रमितको भयावह स्थिति, यसले गर्दा अलिकति खेलकुदमा कुनै पनि गतिविधिहरू गर्नको लागि अहिले युवा तथा खेलकुद मन्त्रालय, यसैगरी राष्ट्रिय खेलकुद परिषद या भनौं त्यस अन्तर्गतका मातहतका संघ संस्थाहरूको कुनै पनि अहिले योजना रहेको छैन र यसबीचमा हामीले पनि केही विषयवस्तुहरूमा तपाईहरुसँग हरेक दिन चर्चा गर्दै आइरहेका छौं हाम्रा विभिन्न अतिथिज्यूहरुसँग र आज पनि हामी नेपाली भारोत्तोलनको विषयमा कुराकानी गर्नेछौं र नेपाली भारोत्तोलनको इतिहास हेर्नुपर्दा साउथ एशियन गेममा दक्षिण एसियाली खेलकुदमा सर्वाधिक पदक ल्याउने एउटा खेल मानिन्छ भारोत्तोलनलाई। वेट लिफ्टिङ आफ्नो एउटा इतिहास छ र एउटा छुट्टै इतिहास र बलियो एउटा इतिहास बोकेको खेल पनि हो र यो खेलले 13 दक्षिण एसियाली खेलकुद सागसम्म आइपुग्दा धेरै नै उतार चढावहरू देखेको छ। अहिलेसम्म 13 दक्षिण एसियाली खेलकुदमा दुईवटा स्वर्ण पदक, ऐतिहासिक स्वर्ण पदक यसबाट आएको थियो भारोत्तोलनबाट। विकास थापा र सञ्जु चौधरीले जित्नु भएको थियो र यसभन्दा अघि 10औं साखमा कमल अधिकारीजीले एउटा स्वर्ण पदक जितेको इतिहास थियो र त्यसभन्दा अघि हामी काँस्य पदक र रजत पदकमा सीमित हुँदै आइरहेका छौं। तर नेपाली खेलकुदमा अहिले स्वर्णिम युग मानिन्छ यो 13 दक्षिण एसियाली खेलकुदसँगको यो युगलाई पनि। यस समयमा भारोत्तोलनले पनि राम्रो प्रगतिहरू पनि देखाएको छ। हुन त आफ्नै होम स्टेडियम, आफ्नै घरेलु भूमिको फाइदा पनि रहेको हुन सक्छ, तथापि अब आउने दिनहरूमा चाहिँ भारोत्तोलनले के यो प्रदर्शनलाई र के यो सफलतालाई निरन्तरता दिनेछ त भन्ने विषयमा धेरैको चासो पनि छ र भारोत्तोलन खेलसँग आबद्ध सम्बद्ध खेलाडी पदाधिकारीज्यूहरू लगायत अन्य व्यक्तित्वहरूको धारणा पनि के कस्तो रहेको छ हामी तपाईहरुलाई त्यो पनि बुझाउने नै छौं। र आज पनि हामी 13 दक्षिण एसियाली खेलकुद सागको नेपाली भारोत्तोलनले दिलाएको सफलतामा कतिको चुनौतीपूर्ण यात्रा के थियो र के आधारमा हामीले यो चोटी प्राथमिकतामा कतिको राग परेको थियो भारोत्तोलन र कुन आधारमा भारोत्तोलनले ऐतिहासिक सफलता दिलायो त। हुन त यसभन्दा अगाडि नै हेर्ने भने पनि प्रशिक्षक लगायत पदाधिकारीहरूको धारणा बुझ्दा नेपालले रणनीतिक हिसाबले महत्त्वपूर्ण फाइदा पुग्ने र यसलाई सर्वाधिक हामी ऐतिहासिक बनाउन लागिपर्छौं भन्नुभएको थियो। के उहाँहरूले भनेको त्यो सर्वाधिक र ऐतिहासिक लक्ष्य प्राप्त गर्यो नेपाली भारोत्तोलनले? यस विषयमा पनि हामी कुरा गर्नेछौं र नेपाली टिमको भारोत्तोलन खेलमा कस्तो छ अवस्था, यसमा खेलाडीहरूको बाहुल्यताको अवस्था लगायतका विभिन्न विषयमा हामी कुरा गर्नेछौं। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ नेपाली भारोत्तोलनका प्रमुख प्रशिक्षक हुनुहुन्छ राम पौडेल सर। 13 दक्षिण एसियाली खेलकुदमा उहाँकै मातहतमा उहाँकै प्रशिक्षणकालमा नेपालले ऐतिहासिक सफलता प्राप्त गरिसकेको छ र उहाँको अनुभव के कस्तो रह्यो र आगामी दिनमा भारोत्तोलनलाई कसरी देख्नु भएको छ, उहाँले कसरी बुझ्नु भएको छ, यसको विषयमा पनि कुरा गर्नेछौं। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ राम पौडेल सरलाई, मुख्य प्रशिक्षक भारोत्तोलन। हेलो हजुर, हेलो, नमस्कार सर। नमस्कार, स्वागत छ कार्यक्रममा तपाईलाई। धन्यवाद। आरामै हुनुहुन्छ सर? आरामै। सर अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? म चाहिँ अहिले चितवनमै छु, काजमा भन्नाले अब त्यस्तो हाम्रो अहिले परिस्थिति यो कोभिड-19 को चाहिँ परिस्थिति अब अलिकति जटिल भएको हुनाले यहाँ म घरमा आएको थिएँ छुट्टी लिएर। अनि यो लकडाउनको कारणले गर्दा यति बस्नु पर्यो। पछि हाजिर गर्ने चाहिँ अब यो खुलेपछि त हाजिर गर्नुपर्ने, अनि फेरि जान पनि फेरि नै भएको समस्याहरूले गर्दाखेरि अहिले म चितवन जिल्लामै काजमा छु। चितवन जिल्लामा हुनुहुन्छ भनेपछि काठमाडौँबाट केही दिनको लागि भनेर जानुभएको थियो, तर लकडाउनले गर्दा अहिले त्यही हुनुहुन्छ तपाईँ। त्यसो भए अब लकडाउन चलिरहेको छ, निषेधाज्ञा जारी छ, हामी पालना पनि गरिरहेका छौँ। कोरोना भाइरसको संक्रमणको समस्या भयावह स्थिति छ हैन, हुन त विश्वले नै भोगेको समस्या हो। तपाईको विचारमा, तपाईको अनुभवमा कस्तो छ अहिलेको यो परिवेश र यसबाट नेपाली खेलकुद जगत कतिको प्रभावित बनेको देख्नुहुन्छ र अहिले त ठिक छ, अझ पछि आउने दिनमा चाहिँ कतिको दीर्घकालीन असर पार्ने देख्नुहुन्छ त? यो विश्वलाई नै अब अहिले भयावह स्थितिमा चाहिँ यो कोभिड-19ले चाहिँ अब एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हल्लाइरहेको अवस्था र अब यसको औषधिहरू पनि अहिले यही हो भनेर पनि
पनि पत्ता नलागिसकेको अवस्था उहुँ, भएको हुँदा अब सरकारबाट चाहिँ अब लकडाउनको चाहिँ अब सुरु गर्यो। लकडाउनले केही कन्ट्रोल पनि हुने र अब खेलकुद जगतमा त अब यसले चाहिँ एकदम प्रत्यक्ष रूपमा असर पारिरहे नै रह्यो, किनभने अब न शारीरिक व्यायाम पनि छैन, उहुँ, अनि त्यसपछि आएर जुन हाम्रो आफ्नो फेरि यो मेन्टल्ली पनि अब ऊ पनि छैन, के अरे खेलाडीहरू प्रशिक्षकहरू उहुँ, सुरक्षित नभएको जस्तो अनुभव भएको हुँदा खेलकुदको अब अहिलेको वर्तमान स्थिति कोभिड-19ले चाहिँ अब असर नराम्रै पारेको छ। उहुँ। अब यो बिचमा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयबाट पनि स्वीकृति आइसकेको थियो भदौ 1 गतेबाट फेरि सञ्चालन गर्ने प्रशिक्षणहरू भनेर। फेरि पनि अब कोरोना भाइरसको स्थिति यस्तो बढिदियो कि बिचमै फेरि पनि त्यो प्लान, त्यो योजनालाई पनि रद्द गर्नु पर्यो। तर कतिपय अब भारोत्तोलन खेल पनि अब अलिकति इन्डिभिजुअल गेम नै हो, यसमा व्यक्तिगत रूपमा नै प्रशिक्षण गरेर अगाडि बढ्न पनि सकिन्छ। अहिले खेलाडीहरू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क तपाईँहरूको कस्तो छ, के भन्नुहुन्छ, फिटनेस लेभललाई लिएर कतिको चिन्तित हुनुहुन्छ, यो विषयमा कुराहरू भइरहेको छ? हाम्रो कुरा भइराखेको छ। अब अहिले काठमाडौँबाट हाम्रो जुन एउटा नेसनल टिममा हाम्रो जुन 16 जना खेलाडीहरू हुनुहुन्थ्यो, उहाँहरू त्यो 3-4 जना मात्रै अब काठमाडौँमा हुनुहुन्छ। प्राय अरू सबै चाहिँ नि अब आफ्नो जिल्लामा भएको हुँदा अनि त्यो जिल्लामा पनि फेरि अब सम्बन्धित प्रशिक्षकहरू हुनुहुन्छ, उहाँ प्रशिक्षकहरूसँग र खेलाडीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले के अरे सम्पर्क गरिरहेको पनि छौँ। र अनि अब जस्तो इन्डिभिजुअल खेल भएको हुनाले अब हामीलाई अलिकता सजिलो चाहिँ कस्तो छ भने फिजिकल एक्सर्साइज जुन हाम्रो ट्रेनिङको भन्दा अब अरू आफ्नो चाहिँ फिजिकल फिटनेस त्यसलाई चाहिँ अब हामी कन्टिन्यू गर्ने भनेर अनि हामी चाहिँ त्यसलाई अब घरमा होस्, अब अलिकता खुल्ला ठाउँमा यो भिडभाड नभएको ठाउँमा प्र्याक्टिस गर्ने, अलिअलि चाहिँ हाम्रो आफ्नै ओन बडी वेटलाई पनि एउटा रेसिस्टेन्सको चाहिँ एउटा भनौँ न अब लोडको रूपमा लिएर गर्ने विभिन्न एक्सर्साइजहरू हुन्छन्, जसले मसलहरू स्ट्रङ बनाउने, खेलाडीहरूलाई चाहिँ फिजिकल फिट त्यो मेन्टेन गरिरहने त्यस्तो एक्सर्साइजहरू चाहिँ हामीले गर्ने भनेर खेलाडीहरू अनि प्रशिक्षकज्यूहरूसँग पनि सम्बन्धित जिल्लामा खटिनुभएका उहाँ रहनुभएका प्रशिक्षकज्यूहरूलाई ती हाम्रो राष्ट्रिय टिममा रहेका खेलाडीहरूसँग चाहिँ अब सम्पर्क राख्ने र त्यो एउटा गाइडलाइन दिइरहने भनेर चाहिँ अब त्यो पनि गरिरहेको थियो। अनि अब एउटा हेर्दाखेरि वेट लिफ्टिङको सजिलो पनि देखिन्छ देख्नलाई। यो कस्तो भने इन्डिभिजुअल गेम हो, अनि अब वेट लिएर अब ट्रेनिङ एउटा प्लेटफर्ममा एकजना मात्रै खेलाडीले ट्रेनिङ गर्न त सक्छ नि त भन्ने एउटा हाम्रो कन्सेप्ट पनि भयो। त्यो कन्सेप्ट चाहिँ भयो। अब सेनिटाइजिङ सबै चाहिँ हलमा एउटा चाहिँ अब हाइजेनिक बनाएर त्यो हललाई चाहिँ पुरै सेनिटाइज गरेर अनि अब त्यहाँको वातावरण स्वच्छ बनाएर हामीले त्यो ट्रेनिङ पनि दिने कि भन्ने कुराहरू भएको थियो। अनि फेरि कस्तो भने अब हाम्रो खेल्ने चाहिँ जुन इक्विपमेन्टहरू छ नि त्यो अब आइरनसँग चाहिँ सिधै चाहिँ हामी कन्ट्याक्ट हुनुपर्ने, अनि त्यो कन्ट्याक्ट हुँदाखेरि अब आइरनमा झन् त्यो भाइरस हुन्छ भन्ने कुराहरू जस्तो अस्ट्रेलियामा त्यो सिडनीमै भनेको त्यो फिजिकल फिटनेस सेन्टरबाट एउटा जिम हलबाट चाहिँ त्यो निस्क्यो भन्ने कुराहरू पनि आएको हुनाले अहिले अब त्यो आइरनहरू टच नगर्ने आफ्नै चाहिँ अब एउटा कस्तो भने इम्प्रोभाइजेसन मेथड भन्छ त्यो हाम्रो साइन्टिफिक इक्विपमेन्ट नभए पनि हामीले अब यो पुरानै ढुङ्गे युगको जस्तै गरेर
बोरामा चाहिँ बालुवाहरू यस्तो चाहिँ बाँध्ने होइन, अनि त्यसलाई चाहिँ अब दुईतिर भार बनाएर त्यसलाई एउटा खालि एउटा पावर मात्रै बढाउनको लागि त्यो टेक्निक इम्प्रुभ त हुँदैन त्यसबाट। तर के हो भनेदेखि चाहिँ खेलाडीहरूको चाहिँ फिजिकल फिटनेसलाई चाहिँ त्यसले चाहिँ एउटा काम चलाउ ट्रेनिङ गराउन सकिन्छ भन्ने हिसाबले त्यो एउटा चाहिँ इम्प्रोभाइज मेथड चाहिँ अप्नाएको छौँ। यहाँ हामीले चितवनमा पनि कतिजना भने हाम्रो 5 जना चाहिँ हाम्रो मेडलिस्टिक खेलाडीहरू हुनुहुन्थ्यो, कमल अधिकारी साई, अनि 4 जना चाहिँ अहिले यहीँ नै हुनुहुन्छ। एकजना पुकार गुरुङ चाहिँ काठमाडौँ हुनुहुन्छ, अनि उहाँहरूलाई पनि इन्डिभिजुअल चाहिँ ट्रेनिङ चाहिँ अब यसरी गरौँ न त भनेर अनि गराइया थियो। अनि केही दिन त हामीले यो सेनिटाइज युज गरेर अनि आइरनसँगै कन्ट्याक्ट भएर चाहिँ ट्रेनिङ पो गर्ने कि त फरक फरक बारबेलहरू चाहिँ चलाउने आफ्नो भनौँ न। आज जुन व्यक्तिले त्यो चलाउँछ भोलि पनि उसको त्यही बार नै हुने, त्यस्तै हिसाबले अब ट्रेनिङ गरौँ त भन्दाखेरि अनि फेरि के हो भने फेरि अलिकति यो भाइरसको जुन फेरि अलि सङ्क्रामक जाने स्थिति अलि बढी भयावह नै भएको हुँदा अनि हामीले त्यसलाई चाहिँ अब त्यो ट्रेनिङ गराउन छोड्यौँ। र अहिले फिजिकल फिटनेस ट्रेनिङ चाहिँ अब आफ्नो जहाँ जहाँ हुन्छ उहाँहरूलाई हामीले यो आफ्नो बडी वेटलाई नै एउटा रेसिस्टेन्स मानेर ट्रेनिङ गराउने। अनि त्यही अघि मैले भने जस्तै बालुवाको चाहिँ थैलाहरू चाहिँ एउटा बाँसको डन्डीमा लिने, स्क्वाटहरू गर्ने, त्यस्तै एक्सर्साइजहरू गर्न सकेर हामीले अब विभिन्न जिल्लाको गुरुहरूलाई पनि त्यही नै भनिरहेका छौँ। अनि त्यस्तै किसिमको अब ट्रेनिङ भएको छ भनौँ। हजुर, त्यो ठप्पै भनेर ठप्पै पनि छैन। हजुर हजुर, त्यो आफ्नै पनि घरमा हामीले त्यसरी ट्रेनिङ गराइरहेका छौँ। अब खेलाडीलाई आफ्नो स्वास्थ्य र आफ्नो बडी मेन्टेन गर्नेदेखि लिएर आफ्नो मेन्टल फिजिकल दुइटै फिटनेसलाई ध्यान दिनको लागि चाहिँ त्यस्तो टिप्सहरू भनौँ एउटा तपाईँहरूले प्रोभाइड गरिराख्नु भएको छ र खेलाडीहरूले त्यो पालना पनि गरिराख्नु भएको छ। अहिलेसम्म त्यस्तो कुनै घटना सुन्न पाएको छैनौँ होइन, सबै राम्रै होला। अब सर अलिकति म विगतको दिनहरूमा पनि जान चाहन्छु है, विशेष गरी तपाईँ मुख्य प्रशिक्षक हुनुहुन्छ भारत्तोलनको र 13औं दक्षिण एसियाली खेलकुद, अहिलेको यो 13औं दक्षिण एसियाली खेलकुदले चाहिँ भारत्तोलनको स्तर अलिकति माथि बढेको प्रश्न देखाउँछ। यस कारणले कि हामीसँग विगतको भन्दा अलिकति बढी नै पदकहरू पनि जितिएको छ होइन त। अब अलिकति सोच्ने हो भने चाहिँ भारत्तोलन विगतदेखि नै पदक त दिलाउँदै आइरहेको थियो, तर हामीलाई अब अलिकति स्वर्ण पदकको बारेमा भन्नुपर्दा चाहिँ हामीले एउटै मात्र जितेका थियौँ अहिलेसम्म, कमल अधिकारीज्यूले जित्नु भएको थियो 10औंमा। त्यहाँपछि हामीलाई 3 वर्ष लाग्यो एउटा स्वर्ण पदकबाट 2टा स्वर्ण पदक हुनको लागि, त्यो पनि आफ्नै घरमा। भारत्तोलनको यात्रा तपाईँले सोच्नुभयो भने, विश्लेषण गर्नुभयो भने अहिले हामी जहाँ छौँ चित्त बुझ्दो सन्तोषजनक अवस्थामा छौँ या जहाँ हुनुपर्ने हो त्यहाँ पुग्न सकिरहेका छैनौँ अझै पनि? के लाग्छ तपाईँलाई यसको इतिहास हेर्ने हो भने? अब यसो छ सर, अब यो वेट लिफ्टिङको जस्तो अब फर्स्ट साथ गेम हाम्रो यहीँ नै भयो। अब हाम्रो 1983मा सुरेन्द्र हमाल जो अहिले सभासद पनि हुनुहुन्छ, हजुर हजुर, 5 नम्बर क्षेत्रको, अब उहाँ दाइले 1983मा सिनियर वेट लिफ्टिङ च्याम्पियन्समा चाहिँ तेस्रो पदक ल्याउनु भयो। अनि अब फर्स्ट सागमा पनि अनि सेकेन्ड साग यस्तो चाहिँ करिब चौथो 5औँसम्म आउँदाखेरि पनि हाम्रो 5औँसम्मको अवस्था त्यो राम्रै अवस्थाको हो। त्यसपछिको अवस्था फेरि अलिकता कस्तो भने खसेको जस्तो पनि देखियो। अब यो यति मात्रै, यो चाहिँ अब केही नहुनु भन्दा त भाउ भनेर एउटा गर्व राख्नुपर्ने मान्नुपर्ने चाहिँ नि आफ्नो ठाउँमा छ। तर वेट लिफ्टिङको पहिलाको जुन हाम्रो 1983लाई चाहिँ हेर्दाखेरि त्यो रफ्तारमा हाम्रो खेलाडीहरूले अब
एउटा प्रशिक्षण अलिकता भन्न त नमिल्ने त्यो हिमभन्दा अग्रज गुरुहरूले गराउँदाखेरि चाहिँ उहाँहरूले मेहनत गर्नु भएन भन्न त भन्नु त्यो मिल्दैन। हामी उहाँहरूले गरेका चाहिँ अहिलेसम्मका रिजल्टहरूलाई पनि हामी गौरव साथ हामीले आत्मसाथ चाहिँ स्वीकार्छौँ र मान्छौँ पनि, गर्नु भएकै हो। तर अब यो देशको अब परिस्थिति होला के अब अवस्थाले गर्दाखेरि अलिकता अहिलेसम्म भन्दा हामीले चाहिँ पाँच छवटा चाहिँ हाम्रो गोल्ड मेडलहरू आइसक्नु पर्ने हो। अहिले जुन हामी 13औंमा आयौँ नि, 5-6वटा चाहिँ हामीले गोल्ड मेडल ल्याउने अवस्था थियो हाम्रो त्यति बेला। हामी त्यति बेला कोसँग लड्थ्यौँ भनेदेखि फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ यो जुन साफ गेम भयो नि, हामी पाकिस्तानसँग, इन्डियासँग हामी उनीहरूलाई टार्गेट गरेर लड्थ्यौँ। तर अब चाहिँ यो पछि आयो, पछिको चाहिँ जुन पिरियडहरू भयो, त्यो पिरियडहरू हामी कोसँग लड्ने त भनेदेखि श्रीलङ्कासँग अनि बङ्गलादेशसँग लड्न पर्ने अवस्था भयो। हामीले पाकिस्तानलाई, इन्डियालाई हामीले अब भेट्छौँ भन्ने नि यस्तो किसिमको त्यो वातावरण बने। भनेपछि हाम्रो स्तर खस्केको रहेछ त्यति बेला चाहिँ, होइन सर? त्यति बेला त्यसपछि अलिकति खस्केकै। त्यो खस्किनुको कारण कस्तो लाग्छ तपाईँलाई? तपाईँले बुझेअनुसार किन खस्क्यो होला जस्तो लाग्छ? अवसर अब के थियो भनेदेखि जस्तो हाम्रै यो 6औं, 7औं, 8औं अब जुन नेसनल च्याम्पियन भयो नि, नेसनल गेम, यी गेमहरू त अहिले त हाम्रो चाहिँ अब 9को ठाउँमा 16औं, 17औं हुनपर्ने हो नि। यो त्यो त्यसरी चाहिँ गइदिइराखेको भए खेलाडीहरू पनि अब नियमित प्रशिक्षण भइरहने, प्रशिक्षकसँग चाहिँ नि खेलाडीहरू सम्पर्कमा आइरहने अवस्था हुने र खेलकुदको माहौल चाहिँ बनिरहने हुन्थ्यो। अब केही अब राष्ट्रमा चाहिँ भए, केही प्रगति भए, केही चाहिँ अब केही भयो, अब यो राजनैतिक कारणहरूले गर्दाखेरि पनि अब खेलभन्दा पहिला कुरो राजनीति नै लाई नै प्रश्रय दिएर भनौँ न, अब कतिको अब आन्दोलनहरू भए, त्यसले गर्दाखेरि जुन अब खेलाडीहरूलाई अलिकता हौसला बढाउने, उनीहरूलाई चाहिँ एउटा मोटिभेट गर्ने, फिडब्याकहरू दिने त अब यो कम्पिटिसन नै हो। ती कम्पिटिसन, ल्याक अफ कम्पिटिसनको कारणले गर्दाखेरि अनि अलिकता खस्किएको हो कि भन्ने लाग्छ। हजुर, यो भन्नाले अब तपाईँको विचारमा हाम्रो राष्ट्रिय जस्तो घरेलु उसमा हाम्रो राष्ट्रिय प्रतियोगिताहरू हुने, नेसनल च्याम्पियनसिपहरू, यो चाहिँ अलिकति कम भयो त्यो बेलामा भन्नुभएको, त्यो भएर होला। अहिले कस्तो छ अवस्था? अहिले सन्तोषजनक छ त? त्यसो भए राष्ट्रिय स्तरको प्रतियोगिताहरू हरेक वर्षौँ आयोजना भइरहन्छन् र यस्तो चलायमान नै छ त्यसो भए? अब अहिलेको परिस्थिति 6औँदेखिबाट त 6औँ, 7औँ, 8औँ त करिब कन्टिन्यू जस्तै भयो नि। यसमा त त्यस्तो ग्यापहरू आएन। अहिले यो कोभिड-19 को हिसाब हो। यो कोभिड-19ले गर्दाखेरि अब हाम्रो यो 9औँ पनि भइसक्नु पर्ने हो। अब 9औँ नेसनल गेम पनि हुने हो नि त। अब त्यो पनि अहिले चाहिँ के भयो भने ओझेल परेर गयो। अब विश्वभरि नै अब एउटा सङ्क्रामक रोग फैलिएको कारणले गर्दाखेरि अब हाम्रो त्यो खेलको अहिले प्रशिक्षण दिने वातावरण पनि बन्न नसकेको, त्यो हिसाबले चाहिँ अब यो 9औँ चाहिँ अब कहिले होला त्यो नसकिने अवस्था छ। यदि यो कन्टिन्यू भइदिएको भए खेलाडीहरू के हुन्थ्यो भने चलायमान हुन्थ्यो। हजुर, पक्कै पनि मुभमेन्ट चाहिँ नि कन्टिन्यू भइरहन्थ्यो। यो एउटा कन्टिन्यू मुभमेन्टले पनि के गरिरहेको हुन्छ भनेदेखि खेलाडीहरूलाई मोटिभेट गरिराखेको हुन्छ क्या। अब जस्तो कतिपय खेलाडीहरू अब डोमेस्टिक खेलाडी हुन्छन् क्या। हजुर, जस्तो हामीले डोमेस्टिक खेलाडी केलाई भन्छौँ भनेदेखि त्यो नेसनल गेममा मात्रै पार्टिसिपेट गर्छ उसले, होइन? ऊ एजेड पनि हुन नि सक्छ, उसको अब उमेर पनि अलिक बढी भएको, तर उसले के गरिरहेको हुन्छ भनेदेखि आफ्नो खेललाई निरन्तरता दिइरहने क्या।
उसलाई चाहिँ नि त्यो इन्टरनेसनल जित्ने चाहिँ नि त्यस्तो खालको पनि उसँग त्यो वातावरण बन्न नसकेको अथवा उसको फिजिकलले नभए पनि त्यो डोमेस्टिक खेलाडीहरू चाहिँ नि के भइदिन्छ भनेदेखि पुरानो खेलाडीहरू पनि त्यो अब ट्रेनिङमा मुभ गरिरहँदाखेरि अब त्यसले के गरिदिन्छ भने अर्का जुन नयाँ युवाहरू हुन्छन् नि नयाँ युवाहरूलाई चाहिँ फेरि मोटिभेट गर्छ र खेलप्रति आकर्षित गरेर अनि फेरि नयाँ प्रतिभाहरू फेरि जन्मन्छन्। त्यसो भएको हुनाले अब यो स्पोर्ट्स चाहिँ नि को डेभलप चाहिँ केमा डिपेन्ड छ भनेदेखि स्पोर्ट्स कम्पिटिसन मुभमेन्टहरू जुन छन् नि हजुर यो चाहिँ निरन्तरता भइरहन पर्ने रहेछ मलाई लाग्छ। हजुर र अहिले अब तपाईँले साउथ एसियन गेम स्टार्ट हुनुभन्दा पहिला पनि स्टेटमेन्ट दिनुभएको थियो अहिले अब ऐतिहासिक बनाउने हाम्रो प्रयास हुनेछ, बढीमा बढी स्वर्ण पदक जित्नेछौँ होइन, अलिकति रणनीतिक हिसाबले पनि हामीलाई अलिकति फाइदा होला आफ्नै घरेलु भूमिमा लगायतका कुराहरू पनि भन्नुभएको थियो र जुन ऐतिहासिक बनाउने भनेको थियो 2टा स्वर्ण पनि आयो, रजत काँस्य हामीले सबै जित्यौँ, तर तपाईँले भनेअनुसारको ऐतिहासिक भयो होला जस्तो लाग्छ तपाईँलाई? योभन्दा बढी आउँथ्यो या हामी 2टा स्वर्ण पदकमै चित्त बुझाउनु पर्ने अवस्था कस्तो लाग्छ तपाईँलाई? करिब हामीले 3टा चाहिँ आउँछ कि गोल्ड मेडल भन्ने कुराहरू थियो अनि नत्र 2टा त पक्कै पनि हाम्रो चाहिँ नि अब होला भन्ने कुराहरू। अब त्यो केबाट चाहिँ अब जस्तो हामीले बढी आशा कसरी राखेका थियौँ भने राष्ट्रिय खेलकुद परिषदले पटक पटक हाम्रो चाहिँ नि अब यो साइकोलोजीका एक्सपर्टहरू जुन गुरुहरू हुनुहुन्छ सरहरू उहाँहरूलाई चाहिँ नि मुभमेन्ट गरेर अनि हाम्रो ट्रेनिङ सेन्टरदेखि लिएर विभिन्न सभागिरीहरूमा समेत एउटा साइकोलोजीका एउटा चाहिँ जुन ट्रिटमेन्ट गर्ने हो नि खेलाडीहरूलाई त्यो चाहिँ नि गराइरहनु पनि भयो। त्यसले गर्दाखेरि अलिकता खेलाडीहरूमा धैर्यता र अलिकता दृढ उनीहरूमा एउटा कन्फिडेन्स एन्ड डिटर्मिनेसन भन्छ नि त्यो पनि चाहिँ नि बढेर गयो। र अनि हाम्रो सङ्घ पनि फेरि के छ भनेदेखि अब सङ्घले अब हाम्रो सङ्घमा पनि अब हाम्रो मिठो गुरुहरू अनि तिलक गुरुहरू जो हिजो चाहिँ अब डाइरेक्टर साहब भएर चाहिँ अब रिटायर हुनुभयो उहाँहरूको पनि अनुभवहरू हामीमा के भयो त भनेदेखि सेयर भयो। अनि त्यो सेयर हुने र यो राष्ट्रिय परिषदको एउटा वातावरण बन्यो यो प्रशिक्षणमा वैदेशिक प्रशिक्षणलाई पनि चाहिँ अलिकति प्रायोरिटी दिएर वैदेशिक प्रशिक्षणहरू पनि दिइयो अनि यो साइकोलोजी सम्बन्धीका एक्सपर्टहरूबाट पनि बेला बेलामा पटक पटक क्लास लिने भयो। अनि समय समयमा अब हाम्रो उच्च पदस्थ हाम्रो मन्त्रीज्यूदेखि लिएर अनि परिषद सदस्यज्यू सबै चाहिँ अब खेलाडीहरूसँग एउटा न्यानो वातावरणमा चाहिँ संलग्न रहेर खेलाडीहरूलाई हौसला बढाउने काम पनि भयो। र अनि यो फेरि आफ्नो भूमि पनि भयो। अब आफ्नै भूमि भएको हुनाले एउटा कस्तो भने राष्ट्रियताप्रति अलिकता चाहिँ छातीमा हात राखेर चाहिँ हामीले अब हामी राष्ट्रको लागि लड्दैछौँ, हाम्रो जित भनेको राष्ट्रको गौरव हुनेछ भन्ने हिसाबमा गएको हुँदा अनि अब यो त्यो हामीले अब सोचेकै जस्तै हामीले रिजल्ट पायौँ। यो एउटा अब ऐतिहासिक पनि भयो, हामीलाई उपज पनि भयो, राष्ट्रलाई त्यो दिलाउन सकियो। अनि हाम्रो सबै चाहिँ अब अग्रजहरूबाट पनि हामीलाई सहयोग मिल्यो। यी विभिन्न अब मेकानिजमहरू छन् नि त्यो मेकानिजमहरू चाहिँ नि एउटा चेनको रूपमा हामीमा चाहिँ नि त्यो आयो। हजुर त्यसले गर्दाखेरि फाइदा भयो, त्यो कुराको लाभ उठाउन सकियो होइन त? हजुर अब सर हामी एकैछिन ब्रेकमा जान्छौँ है त। त्यसपछि अबको भारोत्तोलनमा अबको वेट लिफ्टिङमा हाम्रो युथ प्लेयरहरूको हुन त तेह्र दक्षिण एसियाली खेलकुदमा पनि राम्रो युथको अलि वर्चस्व पनि देखियो र यो एउटा राम्रो सङ्केत पनि हुनसक्छ। युवा खेलाडीहरूलाई सकेसम्म सक्दो प्रयास अझ बढीमा यसमा सहभागिता जनाउनलाई के गर्नुपर्छ र युवा खेलाडीहरूको मानसिकता कस्तो हुनुपर्छ यसको बारेमा हामी कुरा गर्नेछौँ तपाईँसँग। एकैछिनको ब्रेकमा जान्छौँ है त सर हामी। हस्।
दर्शकवृन्द हामीसँग हुनुहुन्छ आज वेस्ट लिफ्टिङका चिफ कोच हुनुहुन्छ उहाँ राम पौडेल सर। यतिखेर चितवनबाट जोडिनु भएको छ हामीसँग प्रत्यक्ष कुराकानीको लागि। र 13औं दक्षिण एसियाली खेलकुदमा नेपाली भारोत्तोलन टिमले वेस्ट लिफ्टिङ टिमले दिलाएको सफलता के त्यो सफलतामा हामी चित्त बुझाउन सकिन्छ या त्योभन्दा हामीले बढी पनि गर्न सक्थ्यौँ या हाम्रो इतिहासलाई हेर्ने हो भने अहिलेसम्म हाम्रो वेस्ट लिफ्टिङको लेभल हाम्रो स्तर कहाँ पुग्नु पर्थ्यो लगायतका यावत कुराहरूमा हामी मुख्य प्रशिक्षकज्यूसँग आज कुरा गरेका छौँ। केही क्षणको विश्राममा जानेछौँ र त्यसपछि आउनेछौँ नेपाली खेलकुदमा विशेष गरी भारोत्तोलनमा युवा खेलाडीहरूको अबको सहभागिताले लिएर के छ प्रशिक्षकज्यूहरूको धारणा, यसको विषयमा कुरा गर्नेछौँ। कतै नजानुहोला, हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स टेलिभिजन। यो छोटो व्यापारिक विश्रामपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। र स्पोर्ट्स आवरमा आज हामीसँग हुनुहुन्छ नेपाल वेस्ट लिफ्टिङका चिफ कोच हुनुहुन्छ राम पौडेल सर। हामीसँग चितवनबाट जोडिनु भएको छ र वेस्ट लिफ्टिङमा नेपाली वेस्ट लिफ्टिङले 13औं दक्षिण एसियाली खेलकुद साउथ एसियन गेममा पाएको सफलताको विषयमा चर्चा पनि भइरहेको छ र अब पनि हाम्रो विषयात्मक छलफल हुनेछ। नेपाली वेस्ट लिफ्टिङमा युथहरूको अब युथ प्लेयर्सहरूको कतिको इन्ट्रेस्ट देख्नुहुन्छ यसमा र यसको विषयमा अझै यसलाई बढाउनको लागि के गर्नुपर्छ भन्ने कुराहरूको लागि म फेरि पनि स्वागत गर्न चाहन्छु। राम सर, तपाईँलाई फेरि पनि स्वागत छ है त कार्यक्रममा। नमस्कार हजुर, तपाईँको त्यो क्यामेरा चाहिँ मिलाइहाल्नुहोस् एकचोटि राम्रोसँग। ल सर, अब त्यही त सर, अघि हाम्रो कुराकानी भयो। अब सफलता असफलता त एउटा खेलमा हुन्छ नै पक्कै पनि, र यसको लागि अब एकजनाले चाहेर मात्र हुने होइन। यसमा चाहिँ सम्पूर्ण हाम्रो एसोसिएसनदेखि लिएर हाम्रो युथ एन्ड स्पोर्ट्स मिनिस्ट्रीदेखि लिएर सबै राष्ट्रिय खेलकुद परिषद एनएससी सबैको हुनु पऱ्यो नेपाली खेलकुदमा होइन। अब त्यही पनि कहिलेकाहीँ अब उतार चढावहरूको कस्तो हुन्छ भन्दाखेरि अलिकति पुस्तान्तरणको कुराहरू आउँछन्, जेनेरेसन चेन्जको कुरा आउँछन्, ट्रान्जिक्सनको कुराहरू आउँछन्। जस्तो हाम्रो अब कमल अधिकारी सर हुनुहुन्छ, तारादेवी म्यामहरू हुनुहुन्छ, लक्ष्मी म्याम, उहाँहरूको एउटा एरा थियो जसले साउथ एसियन गेममा पार्टिसिपेट गर्नुहुन्थ्यो, ओलम्पिकसम्म पुग्नुहुन्थ्यो, नेसनल इन्टरनेसनल गेमहरू सबै खेल्नुहुन्थ्यो। अब त्यो जेनेरेसन अब बिस्तारै चेन्ज भइरहेको देखिएको छ, किनकि यो चोटिमा अब सन्जु चौधरी, विकास थापा जस्ता यङ प्लेयरहरू अगाडि बढ्नुभएको छ र साउथ एसियन लेभलमा आफूलाई प्रमाणित गर्नुभएको छ। उहाँहरूले स्वर्णधारीहरू हुनुहुन्छ। अहिले पछिल्लो समय हामी पुस्तान्तरणको अभ्यासमा लागिरहेका छौँ। कस्तो देख्नुहुन्छ युवाहरूको यसमा चाहिँ अहिलेको रुचि कस्तो छ? अहिले अब कस्तो भने वेट लिफ्टिङ एउटा पावर गेम हो अनि अब 51-52 वर्षसम्म खेलेर मेडल ल्याएको पनि कि त्यो इन्टरनेसनल रिजल्टहरू छ। यसको खासै उमेरको उ त हुँदैन, तर उसको के हुनु पऱ्यो भने फिजिकल फिट हुनु पऱ्यो। फिजिकल फिट हुनु पऱ्यो, उसको खानपिन सब अब यो उठ बस उसको जाने दिनचर्याहरू सब जाने एकदम अब जेन्टल्ली उसले मेन्टेन गर्न सक्यो भनेदेखि अब एज 40-50 वर्षसम्म नि खेल्न सक्ने हुन्छ उनीहरूलाई। तर अब त्यो के हुन्छ भने अब हामी अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ फेरि अब हामी उनीहरूलाई के हो त भने अब एउटा डोमेस्टिक खेलाडीको रूपमा, अघि मैले एकचोटि उदाहरण दिएको थिएँ सर, एउटा डोमेस्टिक खेलाडीको रूपमा जस्तो उहाँहरूबाट अरू खेलाडीहरूले मोटिभेसन पाउन्, उहाँहरूको ट्रेनिङ चाहिँ रेगुलरै जस्तो राख्ने र नयाँ खेलाडीहरूलाई चाहिँ नि हामीले प्रायोरिटी चाहिँ उहाँहरूलाई भन्दा नयाँ खेलाडीहरूलाई प्रायोरिटी दिने। अब यो किसिमको वातावरण बनाउन सक्यौँ भने हाम्रो चाहिँ अब नयाँ खेलाडीहरू केही निस्किनु भएको छ, उहाँहरूलाई पनि अब त्यतिकै जुन अहिले स्टेप उहाँहरूको बढिराखेको छ त्यो स्टेपलाई अझ चाहिँ अझ अग्रिम पङ्क्तितिर लैजाने र अनि विभिन्न जिल्लाहरूमा पनि प्रशिक्षणहरू पनि एकदम नियमित सञ्चालन गरेर जिल्लाहरूबाट पनि नयाँ नयाँ प्रतिभाहरू निकाल्न सक्यौँ भने
हाम्रो वेट लिफ्टिङको भविष्य चाहिँ नि अवश्य पनि निश्चितै छ र उज्जवल छ। तपाईँको प्रशिक्षण काल कस्तो रह्यो? यस्तो सोच्नुभयो भने आफूले एनालाइसिस गर्नुभयो भने आफ्नो प्रशिक्षण काल अनि यसमा जिल्लामा हुने कोचहरू गुरुहरूको तपाईँको अन्तर्गत जति पनि हुनुहुन्छ मुख्य प्रशिक्षक हुनुहुन्छ तपाईँ, कस्तो छ प्रशिक्षणको अवस्था? कस्तो चुनौतीहरू देख्नु भएको छ यसमा? समस्या के छन् अनि त्यो समस्याहरूलाई तपाईँहरूले कसरी समाधान गर्नुहुन्छ या भनौँ त्यसको सामना कसरी गरिरहनु भएको छ? प्रशिक्षणको अवस्था कस्तो देख्नुहुन्छ सर तपाईँ? अब एकदम अब छातीमा हात राखेरै भन्नुपर्दाखेरि अब कतिपय ठाउँहरूमा अब गुरुहरूले ट्रेनिङ गराउनुहुन्छ, अब त्यो ट्रेनिङमा सामानहरू छैन है हामीसँग, लो सामान लियो उसले भनेर भन्नुहुन्छ। अनि अब मैले त सिफारिस गर्ने हो, लो यो फलानु जिल्लामा सामान अलिकति पठाउँ भन्ने हो। अनि अब कतिपय ठाउँहरूमा अब त्यो सामान दिन पनि अब एक सेट अब सके दुई सेट पठाइदिनु पाएदेखि महिला पुरुषले दुईटै टिमले राम्रोसँग ट्रेनिङ गर्न पाउँथ्यो। अनि बेला बेलामा अब त्यो प्रशिक्षण केन्द्रहरूमा अनुगमन भइरहन पर्ने, त्यो प्रशिक्षकले प्रशिक्षण गराए कि गराएन भन्दा पनि प्रशिक्षकले प्रशिक्षण गराएको र नगराएको भन्ने कुरा यो प्रतियोगितामा उसको खेलाडी सम्बन्धित जिल्लाको खेलाडीहरू सहभागी हुन्छ नि, त्यो नै हो उहाँहरूको अब जिल्लामा खटिनु भएका प्रशिक्षकहरूको पछि नै त्यही हो। उहाँहरूले प्रशिक्षण गराएको र नगराएको त त्यहाँ त्यसै पनि देखिन्छ। तर अब त्यो प्रशिक्षण गराउने इन्भाइरोमेन्ट बन्न सक्यो कि सकेन जिल्लामा, प्रशिक्षण दिने हलको अवस्था कस्तो छ, सामग्रीहरू के चाहिँ ऊ छन्, पर्याप्त छ कि छैन। अनि अब अहिले हाम्रो अब वेट लिफ्टिङ त्यो उचाल्ने र पछार्ने मात्रै नभइकन अब यसको विभिन्न अब हेर्दा स्नेच र क्लिन एन्ड जर्कद्वारा दुईवटा इभेन्टमा हाम्रो खेल सकिन्छ। तिनवटा चान्स पायो, 6वटा चान्सपछि हाम्रो खेलै सकियो। अब हेर्दा त्यस्तो देखिन्छ। तर यो चाहिँ के छ त भने हाम्रो होल बडीको मसलहरूलाई डेभलप गर्न पर्ने हुन्छ। अब त्यो डेभलप गर्नको लागि त्यो स्नेच र क्लिन एन्ड जर्क मात्रै गरेर त हुँदैन। अनि त्यसमा चाहिँ नि अब विभिन्न अब ट्रेनिङका मेथडहरू छन्। त्यो मेथडहरूमा प्रयोग हुने सामग्रीहरू छ, त्यो सामग्रीहरू पुग्यो कि पुगेको छैन, अब हल चाहिँ नि कस्तो खालको छ, प्रशिक्षण दिनको लागि उपयुक्त छ कि छैन, यो कुराहरूको अनुगमन भइदिने, परिषदबाट पनि यो कुराहरूको अनुगमन भइदिने र अब त्यस्तो कमी कमजोरी भएको ठाउँमा ती सामग्रीहरू अपर्याप्त छन् भनेदेखि सामग्रीहरू पुर्याइदिने परिषदले, सङ्घले। अनि यस्तो भयो भनेदेखि निश्चित रूपमा हाम्रो खेलको स्तर अब हामीले नयाँ चाहिँ प्रतिभाहरू, अब हाम्रो नयाँ प्रतिभाहरू अहिले हामीले हेर्दाखेरि अब हरेक जिल्लामा हाम्रो जुन गुरुहरू हुनुहुन्छ, हरेक जिल्लामा हाम्रो अहिले प्रतिभाहरू, नव प्रतिभाहरू एकदम अब सहभागी हुनुहुन्छ प्रशिक्षणमा। तर त्यो क्लिन एन्ड जर्क र स्न्याच मात्रै गरेर त्यो पुग्दैन, त्यहाँ फिजिकल फिटनेसका सामग्रीहरू पनि चाहियो। अनि प्रशिक्षणसँग आबद्ध हुनुभएका गुरुहरूलाई बेला बेलामा यो हाम्रो विभिन्न सेमिनारहरू हुन्छ नि, अब कतिपय रुल्सहरू चेन्ज भइरहेको हुन्छ, कतिपय ट्रेनिङका मेथडहरू चेन्ज भइरहेको हुन्छ। अब साइन्टिफिक भइसक्यो नि त, अब त त्यो ढुङ्गे युगको जस्तो बिहान बेलुकै क्लिन एन्ड जर्क स्न्याच मात्रै गरेर त त्यो डेभलप त हुँदैन। अनि त्यो अब खेलाडीको स्किल डेभलप सहित उसको फिजिकल फिटनेस पनि डेभलप गर्दै जान पर्यो। त्यो कुराहरू कतिपय गुरुहरूलाई थाहा भयो नि बिर्सिसकेको हुनसक्छ। त्यस कारण यो
बेला बेलामा प्रशिक्षकहरूलाई अब एउटा हुन्छ नि के अरे रिफ्रेस कोर्सहरू मह्म, हो त्यस्तो कोर्सहरू गराउने, त्यो गराउँदाखेरि प्रशिक्षकहरूमा पनि अलिकता ऊ हुनुभएको जस्तो एउटा आफूलाई बाइस भएको जस्तो फिल भएको हुन्छ नि, मह्म, अथवा आफूलाई चाहिँ यो गेम गराएर यो ट्रेनिङ गराएर के छ र मेरो अब 2-4 वर्ष बाँकी छ भनेर एउटा अर्कै मोड लिन खोज्नु भएका प्रशिक्षकहरू पनि के मह्म, हुन्थ्यो भनेदेखि यी रिफ्रेस कोर्सहरूले मह्म, एक्टिभ हुने अनि आफ्नो समस्याहरू पनि केन्द्रमा चाहिँ प्रत्यक्ष आफ्नो प्रस्तुत गर्न पाउने त्यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट क्रिएट भयो भने अब तालिम तथा प्रशिक्षण विभागबाट पनि मह्म, यस्तो अब बेला बेलामा अब प्रशिक्षकहरूलाई चाहिँ अब यो कोर्सहरू जस्तो हामी नेसनल टिममा आबद्ध भएको प्रशिक्षकहरूले त अब बेला बेलामा हाम्रो कोर्स भइरहेको हुन्छ अनि हामीलाई त्यो जानेका कुराहरू बिर्सेको भए त्यो रिभाइज हुने भयो अब नजानेको कुराहरू सिक्न नि पाइयो मह्म, अनि त्यो त हामीले लिइरहेका हुन्छौँ मह्म। तर जिल्लामा बस्ने प्रशिक्षकहरूलाई त्यो पटक पटक चाहिँ नि हामीले रिफ्रेसमेन्ट कोर्सहरू गराइरहन पर्ने अवस्था छ। हजुर, त्यसपछि चाहिँ अलिकति चुस्तो हुने भयो हाम्रो प्रशिक्षणको अवस्था होइन हजुर, सर? अलिकता त्यो के हुन्छ भनेदेखि अलिकता आफूलाई चाहिँ नि एउटा त्यो अब कस्तो हुँदो रहेछ भने अब उमेर पनि अब 50 कटिसकेपछि नि मह्म, अब कति नै छ र अब त्यो 2-4 वर्ष त अब यसो गरेर पनि अब जाहिर पकाइन्छ भन्ने कतिमा त्यस्तो पनि धारणा देखिन्छ। छ होइन? अब हाम्रो गेममा मात्रै होइन आहा, धेरै गेमहरूमा पनि त्यस्तो आहा, देखिन्छ। त्यो सोच हटाउनु पर्यो अब। फ्रस्ट्रेट हजुर मह्म, फ्रस्ट्रेट हुने कतिपय आहा। कारणले सामग्री मागिरहेको हुन्छ, सामान दिँदैन अनि पर्याप्त सामान छैन, हलको अवस्था राम्रो छैन ट्रेनिङ हलको, अनि कोचहरू आफै चाहिँ एउटा फ्रस्ट्रेट भएर मह्म, अनि त्यो ट्रेनिङमा अलिकता सक्रिय नभएको अवस्था पनि छ। मह्म, त्यसकारण त्यस्तो उहाँहरूलाई एउटा कस्तो भने फेरि एक्टिभ मह्म, बनाउनको लागि उहाँहरूको समस्याको समाधान पनि गरिदिने र रिफ्रेसमेन्ट कोर्सहरू चाहिँ नि समय समयमा भइरहेको भने जिल्लाबाट हाम्रो खेलाडीहरू त्यस्तो अब करातेको ताइक्वान्डोको जस्तो फुटबलको जस्तो भर त हाम्रो चाहिँ त्यस्तो खेलाडीहरू त हुँदैन। मह्म, अब हाम्रो जिल्लामा एउटा ट्रेनिङ सेन्टर हुन्छ, त्यो ट्रेनिङ गर्ने कसले त भनेदेखि त्यो त्यो करिब करिब 5 किलोमिटर एरियाभित्रको मह्म, खेलाडीहरूले गर्ने हो। हजुर, अनि अर्को ट्रेनिङ सेन्टर छैन, जस्तो अब कराटेको ताइक्वान्डोको त स्कुल पछि चाहिँ नि छन्, मह्म, उहाँहरूको अब भोलिन्टियर कोचहरूले ट्रेनिङ गराइरहनु भएको छ। अब भलिबल हाम्रो नेसनल कुनै भइहाल्यो, अब सानो ठाउँ भए पनि अब भलिबल खेल्न मिल्ने, अब भलिबलको त्यत्तिकै चाहिँ नि अब ऊ हुन्छ, फुटबल त्यस्तै भयो भने हामीले यो अवस्थालाई हेर्दाखेरि जस्तो जिल्लाबाट हरूको पार्टिसिपेन्ट अब करातेमा उहाँहरूको कतिवटा चाहिँ ट्रेनिङ सेन्टरबाट एउटा जिल्लामा उहाँहरूको कम्तीमा भने 15-16वटा ट्रेनिङ सेन्टर हुन्छ। मह्म, त्यो ट्रेनिङ सेन्टरबाट फेरि पहिला आफ्नै ट्रेनिङ सेन्टरमा छानियो अनि त्यसपछि त्यो टोटल चाहिँ ट्रेनिङ सेन्टरबाट छानिएकाको फेरि छानिएर एउटा जुन खेलाडी जान्छ नि, हजुर, त्यो उहाँहरूको चाहिँ जुन खेलाडीहरूको पार्टिसिपेन्ट र उहाँहरूको कम्पिटिसनको तारतम्य र हाम्रो चाहिँ नि तारतम्यमा फरक भएको छ। हाम्रो अब जिल्लामा 2टा ट्रेनिङ सेन्टर हुने हो भने अति राम्रो, हजुर, र भएका पनि चाहिँ नि त्यो ट्रेनिङ सेन्टरहरूलाई ट्रेनिङ सेन्टर के कस्तो अवस्थामा छ त्यो बुझिदिएर सम्बन्धित निकायले बुझिदिएर त्यसको चाहिँ नि अब निर्माण अब अलिकता आधुनिकीकरण गरेर बनाइदिनु पर्छ भन्ने लागेर त्यो बनाइदिने भयो भने त
हाम्रो यो वेट लिफ्टिङ त हजुरको अब एउटा भनौँ न फुटबलको चाहिँ हरेक स्कुलमा फुटबल खेल्छन्, हजुर उहाँहरूको जिल्लामा सिलेक्सन हुँदाखेरि त हरेक स्कुलबाट छानिएर आएको खेलाडी हुन्छ। तर हाम्रो त त्यो जम्मै एउटा ट्रेनिङ सेन्टरमा 5 किलोमिटरको केही एउटा सराउन्डिङ भनौँ न, त्यो 5 किलोमिटरभित्रको युवाहरूले खेल्ने हो। त्यहाँबाट छानिएर आएका त्यति मात्रै एउटा ट्रेनिङ सेन्टरबाट आएका र तीनमध्येबाट छानिएको खेलाडीले त अब अहिले यत्रो राम्रो प्रगति गर्न सक्यो भने हाम्रो ट्रेनिङ सेन्टरहरू पनि अलिकति बढाउँदै लाने र प्रशिक्षकहरू पनि थप्दै लाने भनेदेखि त हामीले त साँच्चै भने मैले अघि नै पनि भनिसकेँ, हामीले 5-7वटा चाहिँ गोल्ड मेडल ल्याउनु पर्ने हो। हजुर प्रत्येक सिजनमै ल्याउनु पर्ने हो, हरेक साउथ एसियन गेममै ल्याउनु पर्ने हो यस्तो भयो भने त होइन सर? हजुर हजुर ठिक छ सर, यो कुराहरू अब सम्बन्धित निकायसम्म चाँडै नै पुगोस् होइन सर? आज अलिकति हामीसँग समयको पनि अलिकति अभाव भइसकेको छ। अब यो सम्बन्धित निकायले यो कुराहरूमा चाँडै ध्यान दियोस् र तपाईँ मुख्य प्रशिक्षकको जिम्मेवारीमा हुनुहुन्छ, आफ्नो जिम्मेवारीलाई पूर्णतया पालना गर्नुहोस् र अब आउने खेलकुदमा अब आउने जुन अब साउथ एसियन गेम लेभलका एसियन च्याम्पियनसिपहरू लगायत अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि तपाईँलाई पनि धेरै धेरै शुभकामना। हामीलाई वेट लिफ्टिङले धेरै माथि सफलताको शिखर चुमेको हेर्न पनि मन छ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना। र यहाँसम्म हामीलाई टाइम दिनुभयो, आज यो महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ, खेलाडी लगायत प्रशिक्षक लगायत अन्य अफिसियल्स व्यक्तिहरूको लागि पनि एउटा राम्रो सन्देशहरू पनि दिनुभएको छ, त्यसको लागि पनि तपाईँ धेरै धेरै धन्यवाद है त सर। हस् धन्यवाद। हस् सर। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली वेट लिफ्टिङ नेसनल टिमका चिफ कोच हुनुहुन्छ राम पौडेल सर, उहाँसँग चितवनदेखि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र नेपाली वेट लिफ्टिङले भोग्नु परेका समस्या र यसका समाधानको विषयमा पनि कुराहरू गऱ्यौँ र यसमा खेलाडीहरूको सहभागिता न्यूनतया खेलाडीहरू यसमा सहभागी हुनुहुन्छ अहिले र यसलाई अझै पनि युवाको माझमा लोकप्रिय बनाउनको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र यसको प्रशिक्षण स्तर कस्तो रहेको छ भन्ने कुराहरूमा पनि विशेष कुरा गऱ्यौँ र आउने दिनहरूमा अझै साउथ एसियन गेम लेभलमा भने नेपालको वेट लिफ्टिङले अझै प्रगति कसरी गर्न सक्छ भन्ने कुराहरूको बारेमा पनि अलिकति चर्चा पनि गऱ्यौँ। हवस् त दर्शकवृन्द, भोलि फेरि पनि अर्को एउटा फरक प्रसङ्ग र फरक विषयवस्तुको साथमा फरक व्यक्तित्वसँग पुनः कुराकानी गरेर तपाईँहरूसँग उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हाम्रो सम्पूर्ण टिमलाई आजको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स टेलिभिजन र जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला र निषेधाज्ञाको पालना गरिदिनुहोला। हवस् त दर्शकवृन्द, नमस्कार।